नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। तपाई अहिले एभिन्यूज@2 मा हुनुहुन्छ। म प्रभा थापा। प्रारम्भमा मूल खबर। राष्ट्रपति भण्डारीद्वारा संसद अधिवेशन आह्वान। बैठक फागुन 23 गते अपराह्न 4 बजे बस्ने। स्थायी कमिटी र केन्द्रीय कमिटी बैठक बोलाउने नेकपा दाहाल नेपाल समूहको निर्णय। पार्टीको आधिकारिकता छिटो टुङ्ग्याउन आयोगलाई आग्रह। अशक्त र ज्येष्ठ नागरिकका घरमै पुगेर खोप दिइने। थप 50 लाख मात्रा खोप ल्याउने सरकारको तयारी। बहुचर्चित सुनकोशी मरेड डाइभर्सन आयोजनाको काम सुरु हुँदै विद्युत उत्पादनसँगै तराईमा सिँचाइ सुविधा पुर्याउने लक्ष्य। समृद्धि हुने चाहिँ हाम्रो आशा छ। र भारतीय प्रधानमन्त्री मोदीले कोरोना विरुद्धको खोप लगाए। चिकित्सक तथा वैज्ञानिकको कामको प्रशंसा। अब खबरको सिलसिला प्रारम्भ गरौं। संसद बैठक आह्वान सम्बन्धी प्रसङ्गबाट। राष्ट्रपति विद्यादेवी भण्डारीले संसद अधिवेशन आह्वान गरेकी छन्। उनले सरकारको सिफारिस अनुसार सोमबार फागुन 23 गते अपराह्न 4 बजेका लागि संसद अधिवेशन आह्वान गरेकी हुन्। राष्ट्रपतिका प्रमुख स्वकीय सचिव बेसराज अधिकारीले प्रधानमन्त्री कार्यालयबाट संसद अधिवेशनको पत्र प्राप्त भइसकेको भन्दै सोही अनुसार राष्ट्रपतिले 23 गते 4 बजेका लागि संसद अधिवेशन आह्वान गरेको जानकारी दिएका छन्। सोमबार बसेको मन्त्री परिषद बैठकले 23 गते बैठक बोलाउने विषयमा छलफल गरेको थियो। तर सोमबार बिहान बसेको मन्त्री परिषद बैठकले औपचारिक पत्र पठाएपछि राष्ट्रपति भण्डारीले बैठक आह्वान गरेकी हुन्। संसद अधिवेशन आह्वान भएसँगै प्रतिनिधि सभाबाट नयाँ सरकार गठनको पहल सुरु हुने भएको छ। प्रधानमन्त्री केपी ओलीले पुस 5 गते प्रतिनिधि सभा विघटन गरेका थिए। तर सर्वोच्च अदालतले त्यसलाई बदर गर्दै 13 दिनभित्र संसद बैठक बोलाउन आदेश गरेको थियो। सोही आदेश अनुसार मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले संसद बैठक आह्वान गरेकी हुन्। नेकपा दाहाल नेपाल पक्षले स्थायी र केन्द्रीय समितिको बैठक बोलाएको छ। नेकपाको संसदीय दलको कार्यालय सिंहदरबारमा सोमबार बसेको सचिवालय बैठकले पछिल्ला राजनीतिक घटनाक्रमको सन्दर्भमा छलफल गर्न स्थायी समिति र केन्द्रीय समिति बैठक बोलाउने निर्णय गरेको हो। केन्द्रीय समितिको बैठक फागुन 19 गते र त्यसअघि स्थायी समिति बैठक बस्नेछ। केन्द्रीय सदस्यहरूलाई सकल नागरिक र पार्टीको परिचय पत्र सहित अनिवार्य उपस्थित हुन सर्कुलर जारी गरिएको छ। सचिवालय बैठकले पार्टीको आधिकारिकताका लागि आफूहरूले गरेको दावीका आधारमा संविधान र दल ऐन अनुरूप छिट्टै निर्णय गर्नका निम्ति निर्वाचन आयोगलाई अनुरोध पनि गरेको छ। दाहाल नेपाल पक्षले आफूहरूसँग केन्द्रीय समिति र संसदीय दल दुवैमा बहुमत रहेको दावी गर्दै आएको छ। सरकारले कोरोना भाइरस विरुद्धको निशुल्क खोप अभियानमा अशक्त र ज्येष्ठ नागरिकका घरमै पुगेर खोप लगाउने भएको छ। सरकारले 55 वर्षमाथिका नागरिक, दीर्घरोगी र वैदेशिक रोजगारबाट नेपाल फर्केका व्यक्ति लगायतका लागि खोप अभियान सुरु गर्न लागेको छ। 55 वर्षभन्दा माथिका अनुमानित संख्या 51,64,269 का लागि फागुन 23 देखि दोस्रो प्राथमिकता प्राप्त समूहको पहिलो चरणको खोप अभियान सरकारले थाल्न लागेको हो। पहिलो चरणमा 10 लाख खोप भारतले अनुदानमा दिएको थियो। सरकारले 50 लाख खोप सोझै खरिद प्रक्रियाबाट चाँडै ल्याउने तयारी गरेको छ। चीन सरकारले पनि 5 लाख खोप दिने प्रतिबद्धता गरेको छ। कुल जनसङ्ख्याको 20% खोप लगाइसकेपछि सरकारले निजी क्षेत्रलाई पनि सरकारले तोकेको मूल्य र संस्थाबाट लगाउने गरी आयात गर्न अनुमति दिने तयारी गरेको छ। सबै नागरिकलाई खोप लगाउन कुल 48 अर्ब 83 करोड रुपैयाँ लागत अनुमान गरिएको छ।
काठमाडौँको बालाजु स्थित तरकारी बजारमा वर्षौंदेखि व्यवसाय गरेर जीविकोपार्जन गर्दै व्यापारीहरू मारमा पर्दै आएका छन्। टोहरो भाडामा लिएर व्यवसाय चलाउँदै आएका उनीहरू दैनिक व्यापारमा गिरावट आउँदा चिन्तित बनेका छन्। टोहरो भाडामा लिएर तरकारी बेच्दै आएका उनीहरू व्यापार चौपट भएपछि भाडा तिरेर बस्न समेत मुस्किल भएको गुनासो गर्दै आएका छन्। फुटपाथमा बसेका व्यापारीका कारण आफूहरूमा मार परेको उनीहरूको गुनासो छ। आउनुहुन्छ, कोही चाहिँ धेरै जसो सबै कालीमाटीबाट व्यापारी, अब उनीहरू दिउँसो बस्न पाउँदैनन् अनि बस्न नपाएपछि कालीमाटी गएर सस्तो नराम्रो लिएर आउँछन्। उनीहरूलाई अब अनि सस्तो मस्तो उठाएर लिएर आउने, धेरैजना उठाएर गएर ल्याएर आएर अनि बाटामा अब उनीहरूलाई भाडा पनि तिर्नु पर्दैन, केही पनि पर्दैन। अनि त्यही भएर अनि उनीहरूले बाटोमा सबै छेकिदिन्छन्, हामीलाई त यहाँ व्यापार गर्नै दिँदैन। केटाहरूले हामीले हटाउनु जाँदा के भन्छ भने नगरपालिकालाई पैसा खुवाएर बसेर तिमीहरू हटाउनु किन आयो भन्छ क्या हामीलाई चाहिँ। त्यस्तो भनाइ आएको भएर हामीले नगद पैसा दिएको देखेको होइन होइन, हामीले भनाइ चाहिँ सुनाइमा त्यस्तो आयो क्या, त्यस्तो सुनाइ आयो। के कारण हो नगरपालिकालाई हामीले सोद्धाखेरि तपाईँले पैसा खाएर यसरी गर्नुभयो अरे भन्दाखेरि कसले पैसा खायो, कहाँ पैसा खायो भनेर भन्नुहुन्छ। फुटपाथ व्यापारीका कारण आफूहरू समस्यामा परेको, भाडा समयमा तिर्नुपर्ने र भाडा तिर्न एक दिन मात्रै ढिला भए जरिवाना समेत तिर्नुपर्ने उनीहरूको गुनासो रहेको छ। साँझ बिहान तरकारी बढी बिक्री हुने समयमा समेत फुटपाथका तरकारी व्यापारीका कारण व्यवसाय नै परिवर्तन गर्ने सोचमा आफूहरू पुगेको उनीहरूको भनाइ छ। 13औं अन्तर्राष्ट्रिय व्हीलचेयर दिवस सोमबार काठमाडौँमा पनि मनाइएको छ। यस वर्ष व्हीलचेयर मैत्री वातावरण सोच मात्रै होइन, व्यवहारमा लागू गरौँ भन्ने नाराका साथ दिवस मनाइएको समाज कल्याण परिषद अन्तर्गतको राष्ट्रिय अपाङ्ग कोषले जनाएको छ। दिवसका अवसरमा काठमाडौँ लगायत देशका 7वटै प्रदेशमा अपाङ्गता भएका व्यक्तिहरूको सङ्घ संस्थाहरूको अगुवाईमा कार्यक्रम भएको कोषले जनाएको छ। दिवसका अवसरमा काठमाडौँको भ्रेकुटी मण्डपबाट व्हीलचेयर र्याली निकालिएको थियो। र्यालीको उद्घाटन गर्दै महिला बालबालिका मन्त्री जुली कुमारी महतोले सरकारले भत्ता र व्हीलचेयर प्रदान गर्ने मात्रै नभई अपाङ्गता भएका व्यक्तिहरूको बौद्धिकतालाई पनि आर्थिक उपार्जनतर्फ उन्मुख गर्नुपर्ने बताइन्। देशमा लगाउनु पर्छ, त्यसलाई पनि अब आत्मनिर्भरता, अब आर्थिकमा पनि आत्मनिर्भरता बनाउनु पर्छ भनेर मैले हिजो मात्रै यहाँ गरेको छु। सायद उहाँहरूले एउटा विषय त्यसमा थप गर्नुहुनेछ भन्ने म विश्वस्त छु। हरेक वर्ष मार्च 1 तारिकमा विश्वभर अन्तर्राष्ट्रिय व्हीलचेयर दिवस मनाउने गरिन्छ। यस दिन व्हीलचेयर प्रयोगकर्ताले आफ्नो जीवनमा व्हीलचेयरले पारेको सकारात्मक प्रभावको खुसियाली मनाउँछन्। उनीहरूले व्हीलचेयर प्रयोगकर्तालाई फरक क्षमता भएका व्यक्तिको रूपमा लिनुपर्ने बताउँछन्। सन् 2008 मा पहिलो पटक व्हीलचेयर दिवस मनाइएको थियो। नेपालमा कुल जनसङ्ख्याको 1.94% अपाङ्गता भएका व्यक्तिहरू रहेको तथ्याङ्क छ। विकासको नाममा जारी प्रतिगमन विरुद्ध बृहत नागरिक आन्दोलनले सोमबार पनि काठमाडौँमा प्रदर्शन गरेको छ। काठमाडौँको बालाजु बाइपास क्षेत्रमा लगायत उपत्यकाका विभिन्न स्थानको सडक विस्तारबाट पीडित बनेका स्थानीयहरूले माइतीघर मण्डलामा सरकार विरुद्ध प्रदर्शन गरेका हुन्। बालाजु क्षेत्रमा गैर न्यायिक तवरले सडक विस्तार भएको उनीहरूको भनाइ छ। सडक विस्तारका कारण 42 घरपरिवार विस्थापित भएको भन्दै पीडितहरू आन्दोलित भएका हुन्। यसअघि आन्दोलनकै क्रममा केही अभियन्ताहरू पक्राउ परेकाले उनीहरूको बिना शर्त रिहाईको पनि माग गरेका छन्। राज्यले मातृभाषामा बोल्दा पक्राउ गरेर मातृभाषालाई अपमान गरेको प्रदर्शनकारीको आरोप छ। मातृभाषामा कुरा गर्ने आधारमा यहाँ आफ्नो मातृभाषामा कुरा गर्ने करोडौं नेपालीहरू छन्। करोडौं चाहिँ आदिवासी मातृभाषामा कुरा गर्छौँ। सम्पूर्णलाई समाउनुहोस्, हामी सबै गिरफ्तार दिनलाई तयार छौँ। प्रदर्शनमा सहभागीले डोजर आतंक बन्द गर, सम्पूर्ण मातृभाषालाई सम्मान गरौं, प्रहरी दमन बन्द गर लगायतका नारा लगाएका थिए। विकासको नाममा नागरिकलाई सडक छाप बनाउने काम रोक्न माग गर्दै केही दिनदेखि आन्दोलन भइरहेको छ। सडक विस्तारको क्रममा उठीबास लगाइएकालाई सोही स्थानमा पुनः स्थापित गर्न उनीहरूको माग छ।
बहुचर्चित राष्ट्रिय गौरवको आयोजना सुनकोशी मरिन डाइभर्सन बहुउद्देश्यीय आयोजनाको निर्माणको कार्य सुरु हुने भएको छ। सुनकोशीको पानीलाई 13 किलोमिटर लामो सुरुङबाट मरिन क्षेत्रमा पुर्याएर विद्युत उत्पादन र तराई क्षेत्रमा सिँचाइ सुविधा पुर्याउने लक्ष्य राखिएको छ। समादरणीय दर्शकहरू, नेपाल सरकारले अघि सारेका राष्ट्रिय गौरवको आयोजना अन्तर्गत यो सुनकोशी मरिन डाइभर्सन अर्थात् यो बहुउद्देश्यीय परियोजना अन्तर्गत यो सुनकोशीको नदी मरिन क्षेत्रमा सुरुङबाट खसालिने स्थान हो। हामी पृष्ठमा देखिरहेका छौँ यो सुनकोशी मरिन डाइभर्सन बहुउद्देश्यीय आयोजनाको लागि यो जग्गा अहिले अधिग्रहण गरिएको छ। नेपाल सरकारले अघि सारेको राष्ट्रिय गौरवको आयोजनालाई छिटोभन्दा छिटो निर्माण सम्पन्न गर्नको निम्ति अब यो खेत भएको स्थानमा आयोजनाले अब सुरुङ निर्माण गर्ने कामको सुरुवात गर्ने भएको छ। सुनकोशी मरिन डाइभर्सन आयोजना आइसकेपछि हाम्रो मरिन क्षेत्रको भेगहरू सिँचाइदेखि लिएर हाम्रो चाहिँ विद्युत पनि यहाँबाट उत्पादन हुने हुँदा यहाँका हामी स्थानीयहरूले पनि विशेष किसिमले चाहिँ रोजगारी पनि पाउने र यहाँ आर्थिक सामाजिक हिसाबले पनि हाम्रो एकदम समृद्धि हुने चाहिँ हाम्रो आशा छ। र यसको निम्ति यहाँ सुनकोशी मरिन बहुउद्देश्यीय आयोजना अर्थात् सुनकोशी मरिन डाइभर्सनले आफ्ना गतिविधिहरूलाई अगाडि बढाएको छ। खास गरिकन सुनकोशी नदीको पानीलाई यो सुरुङ भएर सिन्धुली जिल्लामा अवस्थित यो मरिन नदीमा मिसाएपछि यो स्थानमा विद्युत उत्पादन गर्ने यो सुरु भएको 2 वर्षमा चाहिँ टनेलको काम सकिने छ। त्यसपछि अरू कार्यक्रम त्यसपछि हुन्छ। यो मुख्य गरी आयोजनाको लागि आवश्यक पर्ने जग्गा प्राप्ति हाम्रो सम्पन्न भइसकेको छ। यो सिन्धुली जिल्लातर्फको यो सम्पन्न भएपछि अब हाम्रो यसको यो टेन्डर प्रक्रिया पनि भइसकेको छ। अब यो शिलान्यासको लागि यो पूर्ण तयारीमा छौँ। बाँकी रहेको पानीलाई मरिन नदीबाट तराईका जिल्लाहरू खास गरिकन सर्लाही, रौतहट लगायतका तराईका भूभागहरूमा सिँचाइ गर्नको निम्ति नेपाल सरकारले अघि सारेको यो बहुउद्देश्यीय आयोजनालाई अब अगाडि बढाउनको निम्ति यो निर्माण स्थलमा विभिन्न गतिविधिहरू भएका छन्। माननीय प्रधानमन्त्रीज्यूबाट यो सुनकोशी मरिन डाइभर्सन आयोजनाको शिलान्यासको सन्दर्भमा हामीले यो मञ्चको व्यवस्थापनको सिलसिलामा शिलान्यास स्थलको त्यसपछि चाहिँ सम्पूर्ण अब अडियन्सहरू भिजिटरहरू चाहिँ आउने ठाउँहरूको चाहिँ बन्दोबस्तको चाहिँ अहिले हामीले व्यवस्थापन गरिरहेका छौँ र यसमा चाहिँ कहाँनिर चाहिँ मञ्च बनाउने, कहाँनिर चाहिँ अडियन्सहरू चाहिँ बस्ने, कहाँनिर चाहिँ यो सुरक्षाको चाहिँ टिमहरूलाई चाहिँ कसरी चाहिँ डिप्लोय गर्ने लगायतका कुराहरू हामीले हेरिरहेका छौँ। र निकट भविष्यमै प्रधानमन्त्री केपी शर्मा ओलीले यो शिलान्यास गर्ने भएपछि यहाँ का विभिन्न गतिविधिहरूलाई अलि तीव्रता दिएको छ र यो आयोजनालाई अघि बढाउनको निम्ति आयोजना कार्यालयले सम्पूर्ण गतिविधिहरूलाई अब चुस्त दुरुस्त ढङ्गले कामहरूको थालनी गरिएको देखिएको छ। एबी न्युज खबरका लागि शङ्कर कार्की, मरिन, सिन्धुली। दर्शकवृन्द, प्रधानमन्त्री केपी ओली यति बेला पोखरामा रहेका छन् र उनी 2 छुट्टा छुट्टै कार्यक्रममा सहभागी हुनका लागि त्यहाँ पुगेका हुन् र यो विषयमा विस्तृतमा जानकारी दिन यतिखेर हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ हाम्रा संवाददाता जीवन सुवेदी। जीवन, प्रधानमन्त्री केपी ओली त्यहाँ पुगेको खबर आएको छ। उनी 2 छुट्टा छुट्टै कार्यक्रममा सहभागी हुन त्यहाँ पुगेका थिए। के कस्तो कार्यक्रमहरू भयो, के भयो, जानकारी गराउनुस् न। प्रभा, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली आज मध्याह 12:30 बजे पोखरा आउनु भएको थियो र पोखरा आए लगत्तै उहाँ गण्डकी प्रदेशको प्रदेश सभा परिसरमा रहेको प्रदेश प्रशिक्षण प्रतिष्ठानको शिलान्यास कार्यक्रममा सहभागी हुनुभयो र त्यहाँ सहभागी भएर उहाँले आफ्ना केही धारणाहरू पनि राख्नुभयो। खास गरी समृद्ध नेपाल र सुखी नेपालीको अभियान जुन सरकारले लिएको अभियान छ, यो अभियान सफलतापूर्वक आफूले सञ्चालन गरिराखेको र आफ्नो नेतृत्वको सरकारले सफलतापूर्वक आफ्नो कार्य गरिराखेको भनेर उहाँले चाहिँ जानकारी दिनुभएको छ। त्यसै गरी उहाँले चाहिँ अब नेपाल विकासशील राष्ट्रमा फड्को मार्ने अभियानमा रहेको उहाँले त्यो समयमा बताउनु भएको छ र अहिले चाहिँ
उहाँ त्यहाँको कार्यक्रम सम्पन्न भइसके पछाडि अहिले गण्डकी प्रदेशको अगुवा कार्यकर्ता भेलालाई सम्बोधन गरिरहनु भएको छ। अहिले राष्ट्रिय पोखरा सभागृहमा चाहिँ यहाँ कार्यक्रम भइराखेको छ र सीमित केही कार्यकर्ताहरूलाई मात्रै भित्र प्रवेश गरिएको छ र बाहिर एलसिडी स्क्रिन राखेर धेरै कार्यकर्ताहरू बाहिरै बसेर उहाँको मन्तव्य अहिले सुनिरहनु भएको अवस्था छ। प्रभा जीवन, अबको कार्यक्रम के रहेको छ भनिएको छ? आजै पोखरा रङ्गशाला निरीक्षणका लागि उनी पुग्नेछन् भनिएको पनि छ र त्यस पछाडि काठमाडौँ फर्कने कार्यतालिका छ। यो विषयमा के छ जानकारी? हो प्रभा, तपाईँले भने जस्तै अहिले अब प्रधानमन्त्रीले यहाँको यो मन्तव्य, यो यहाँको प्रशिक्षण कार्यक्रम समापन लगत्तै उहाँ चाहिँ पोखरा रङ्गशाला जो चाहिँ निर्माणाधीन अवस्थामा रहेको छ र यसको निर्माण कार्य अन्तिम चरणमा पुगिसकेको छ र त्यसको अवलोकनका निमित्त र त्यहाँ भए गरेका भौतिक प्रगतिको अवलोकनका निमित्त उहाँ त्यहाँ जाने कार्यक्रम रहेको छ र त्यो कार्यक्रम लगत्तै उहाँ काठमाडौँ आजै फर्कने कार्यक्रम रहेको छ। प्रभा धन्यवाद जीवन। उहाँ हुनुहुन्थ्यो हाम्रा पोखरा स्थित संवाददाता जीवन सुवेदी र हामीलाई पोखराको पछिल्लो अवस्थाको बारेमा जानकारी गराउनु हुँदै थियो। प्रधानमन्त्री केपी ओली आज पोखरा पुगेका छन् र उनले दुई छुट्टै कार्यक्रममा सहभागी हुनका लागि उनी त्यसतर्फ पुगेका हुन् भने उनले पुग्ने बित्तिकै गण्डकी प्रदेश सरकारले नदीपुरमा बनाउन लागेको प्रदेश प्रशिक्षण प्रतिष्ठानको भवन शिलान्यास गरेका छन्। त्यसै गरी अहिले पोखरा सभागृहमा आयोजना भइरहेको प्रदेश स्तरीय कार्यकर्ता भेलालाई पनि सम्बोधन गरिरहेका छन्। अब बाँकी खबर। चीनसँगको अन्तर्राष्ट्रिय व्यापारिक नाका केरुङ आजबाट सञ्चालन हुने भएको छ। लोसारदेखि बन्द रहेको नाका खोल्न चीन सहमत भएको हो। चीनिया पक्षले आजैदेखि नाका खोल्ने जनाए पनि प्राविधिक कारण नाका सहज हुन केही दिन लाग्ने परराष्ट्र मन्त्रालयले जनाएको छ। केरुङ नाका नखोल्दा आयात निर्यात ठप्प भएको छ। रसुवागढी भन्सारका कोरोना पोजिटिभ देखिएका मजदुर र संक्रमण मुक्त भइसकेपछि त्यसै गरी उनीहरूले खोप लगाइसकेको सन्देश चिनिया अधिकारीलाई पुर्याउन नसक्दा नाका खुल्न ढिलाइ भएको हो। केरुङ नाकाबाट निकासी पैठारी गर्ने व्यवसायीहरू केरुङमा चीनले अघोषित नाकाबन्दीको जस्तो अवस्था सिर्जना गरेको आरोप लगाउँदै आएका छन्। अविलम्ब नाका खुलाएर व्यापारिक एवं अत्यावश्यक सामग्रीलाई पहिलो प्राथमिकता दिनुपर्ने माग उनीहरूको छ। केरुङबाट रसुवागढी नाका हुँदै नेपालतर्फ रेडिमेड कपडा, कम्मल, घडी, जुत्ता, चप्पल, स्याउ, विद्युतीय तथा इलेक्ट्रोनिकल लगायतका सामग्री भित्रने गरेको छ। नेपालबाट जडीबुटी तथा हस्तकलाका सामग्री निकासी हुने गरेको छ। बाजुराको बुढीनन्दा नगरपालिकाको कोल्टीमा पहिलो पटक बस पुगेको छ। जिल्ला सदरमुकाम मार्तडी हुँदै पहिलो पटक कोल्टीमा बस पुगेको हो। कर्णाली प्रदेशको 001 ख 0402 नम्बरको बस कोल्टी पठाइएको हो। कोल्टी मार्तडी सडक निर्माण भएको 20 वर्षपछि निर्वाचन क्षेत्र नम्बर 1 को कोल्टीमा बस पुग्दा स्थानीय हर्षित भएका छन्। पहिलो पटक पुगेको बस र चालक एक बहादुर थापालाई स्थानीयले फूलमालाले स्वागत गरेका छन्। बस सेवाबाट बाजुराका 4वटा स्थानीय तह, कर्णालीका हुम्ला, कालीकोट र मुगुका बासिन्दा लाभान्वित हुनेछन्। हुम्लाको चङ्खेली, सर्केगाड र बाजुरादेखि कालीकोटसम्म अब नियमित बस चल्ने यातायात व्यवसायीले बताएका छन्। कञ्चनपुरका उखु किसानलाई यन्त्रीकरणमा सहयोग पुर्याउने उद्देश्यले अनुदानमा कृषि यन्त्र तथा उपकरण वितरण गरिएको छ। मुख्यमन्त्री एकीकृत कृषि तथा पशुपक्षी विकास कार्यक्रम र नमुना कृषि गाउँ उखु किसान समन्वय समिति लालझाडीले किसानलाई उपकरण प्रदान गरेको हो। कृषकहरूको लागत मूल्य घटाएर उत्पादन र उत्पादकत्वमा वृद्धि गरी आयात प्रतिस्थापन र निर्यात प्रवर्धन गर्ने उद्देश्यले समितिमा आबद्ध व्यावसायिक उखु कृषकहरूलाई अनुदानमा यन्त्र तथा उपकरण वितरण गरिएको कृषि ज्ञान केन्द्र कञ्चनपुरले जनाएको छ। मैले अस्ति पनि धेरै कुराहरू भनेकै छु। यसको मुख्य उद्देश्य उत्पादन उत्पादकत्व वृद्धि गर्ने, यसको लागि मेसिनरी अपरिहार्य छ। मेसिनरीले गर्दाखेरि भोलि हाम्रो लेबरको सर्टेज छ। यसले गर्दाखेरि हाम्रो लागत मूल्यमा यो मेसिनरीले
कम हुन जान्छ। उखु खेतीसँगै धान, गहुँ तथा बगर खेतीमा समेत लालझाडी गाउँपालिकाका कृषकहरू केन्द्रित भएका छन्। पछिल्लो समयमा स्थानीय तहसँगै अन्य सरकारी निकायबाट कृषकहरूलाई लक्षित गरी वितरण गरिएका बिउ बिजन, यन्त्र तथा उपकरणहरूको सही सदुपयोग गरी उत्पादन र आय आर्जनमा वृद्धि गर्नुपर्नेमा लालझाडी गाउँपालिकाले जोड दिएको छ। यसलाई सदुपयोग गरौँ, यसलाई घरमा राखेर खिया पनि नलगाऊ, यसलाई सञ्चालन गरिराखौँ। तर एउटै हामीबाट के कमिटमेन्ट हुनुपर्छ भने अब अर्को वर्ष लालझाडी गाउँपालिकाबाट हामीले 2 करोडको उखु बढी बेच्नुपर्छ। कृषकहरूलाई उखु खेतीतर्फ प्रोत्साहन गर्ने र बेला बेलामा आइपर्ने प्राविधिक समस्या समाधानका लागि महाकाली सुगर इन्डस्ट्रिज प्राली बेलौरीले समेत टेवा पुर्याइरहेको छ। किसानहरूलाई कुन किसिमले उखु उत्पादन गर्ने हो, कुन तरिकाले बढीभन्दा बढी उत्पादन गर्ने हो, कम जग्गामा बढी उत्पादन कसरी गर्ने हो, त्यसको पनि कार्यक्रम ठाउँ ठाउँमा राखिरहेको छ। गत वर्षदेखि लालझाडी गाउँपालिकाका 6वटा वडामध्ये 1 देखि 4 नम्बर वडासम्म लागू गरिएको मुख्यमन्त्री नमुना कृषि गाउँ उखु कार्यक्रम सञ्चालनका लागि चालु आर्थिक वर्षमा 47,79,318 रुपैयाँ सरकारी अनुदान र 27,19,665 रुपैयाँ कृषक समन्वय समितिले बेहोर्ने गरी जम्मा 75,18,983 रुपैयाँ बजेट विनियोजन गरिएको मुख्यमन्त्री नमुना कृषि गाउँ उखु कृषक समन्वय समिति लालझाडीले जनाएको छ। टोटल हाम्रो कृषि ज्ञान केन्द्रले अनुदान दिएको 47,79,318 रुपैयाँ 40 पैसा र कृषकले बेहोर्ने पर्ने 27,19,665 रुपैयाँ 1 पैसा गरेर टोटल 75,18,983 रुपैयाँ 4 पैसा गरेर हाम्रो टोटल बजेट हाम्रो कृषि ज्ञान केन्द्रले र हाम्रो कृषकसँग मिलाएर चाहिँ बजेट आएको छ। कृषि यन्त्र तथा उपकरणबाट यहाँका थुप्रै कृषकहरू आधुनिक कृषि प्रणालीमा अग्रसर भइरहेका छन्। यद्यपि अनुदानमा प्राप्त यन्त्र तथा उपकरणको सामूहिक प्रयोग र उचित व्यवस्थापनमा समेत सरोकारवाला निकायले निगरानी बढाउनु पर्ने देखिन्छ। एभी न्यूज खबरका लागि हरिश चन्द्र बाग, कञ्चनपुर। घर जग्गा र रोजगारी माग राख्दै मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालय अगाडि वादी समुदाय धरनामा बसेका छन्। 1 साताभन्दा लामो समयदेखि वादीहरू आन्दोलनमा भएपछि प्रदेश सरकारले उनीहरूको माग सम्बोधनमा चासो देखाएको छैन। फागुन 10 गते रातिदेखि सुर्खेत, दैलेख, कालीकोट, जाजरकोट लगायतका 500 भन्दा बढी वादी समुदाय गाँस, बाँस, कपास, शिक्षा, स्वास्थ्य र रोजगार माग राख्दै कर्णाली प्रदेशको मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालय अगाडिको खुला आकाश मुनि धरनामा बसेका हुन्। यो पटक आश्वासन भन्दा पनि माग सम्बोधन नभएसम्म आन्दोलन नरोक्ने उनीहरूको भनाइ छ। नागरिकता मात्र होइन, गाँस, बाँस र कपासको व्यवस्था हुनुपर्ने उनीहरूको भनाइ छ। हामीलाई चाहिएको गाँस, बाँस, कपास, शिक्षा, हामीलाई रोजगारी, स्वास्थ्य हामीलाई चाहिएको। हामी पार्टी यस्तै मन्त्रीमण्डलको अगाडि कुर्सीमा बस्न आएको होइन, हाम्रो छोरो इन्जिनियर बनाऊ भनेर आएको होइन, हाम्रो छोरो लेफ्टिनेन्ट बनाऊ भनेर आएको होइन। हामी वादी समुदायको देशको नागरिक हौँ भने हामीलाई जग्गा चाहिएको छ। जग्गा नहुन्छ, यो सरकारले जग्गा नदिएसम्म हामी यो थलो खुला चौरमा बसिरहेका उनीहरूलाई शौचालयको पनि समस्या छ। धरनामा रहेका वादी समुदायका ज्येष्ठ नागरिक, महिला तथा बालबालिका लगायत आन्दोलित समुदायको आधारभूत आवश्यकता पूरा गर्न आन्दोलित मानिसहरू बिरामी पर्न थालेपछि समस्या बढेको छ। तर माग पूरा नहुँदा आन्दोलन नरोक्ने उनीहरूको अडान छ। 2065 पुस्ताको मन्त्री परिषदले वादी समुदायलाई खेतीयोग्य जमिन अन्त्य दिन्छु भनेर सम्झौता गर्यो। गरिसकेपछि अहिले वादी समुदायलाई कुनै ठाउँ पनि खेतीयोग्य जग्गा छैन। खोलामा किनारामा बस्दै, ओडारमा बस्दै, जाल बल्छी खेल्दै जीविकोपार्जन गर्दै आएका वादी समुदायको अहिले यो नाजुक अवस्था छ। वादीहरूसँग खेतीयोग्य जमिन समेत नहुँदा दैनिक गुजारा गर्न कठिन हुँदै आएको छ। खेतीपातीको लागि स्थायी लाल पूर्जा सहित जमिन, बस्नको लागि घर र रोजगारीको माग वादी समुदायको छ। जुन हाम्रो माग हो त्यो मागलाई यहाँको मुख्य मान्छेले हामीलाई अस्वीकार गरेपछि हामी नारा मात्रै होइन, अहिले अगाडि मात्रै गयौँ, हामी नङ्गा प्रदर्शन गर्न पनि हामी तयार छौँ, मर्न पनि तयार छौँ। त्यस कारणले हामीले यो हो
दैलेख, कालीकोट, जाजरकोट, ढोकुम, यदि सुर्खेत यतिजना हामीहरू यहाँका बादी बस्तीहरू 410 जना जति हामी तयार छौँ। अझ आउने क्रम जारी छ। माछा मार्ने, बालुवा चाल्ने, मादल र सुल्पा बनाएर गुजारा चलाउने बादी समुदाय अहिले सङ्कटमा छन्। उनीहरूसँग खेतीयोग्य जमिन समेत नहुँदा दैनिक गुजारा गर्न कठिन हुँदै आएको छ। ज्याला मजदुरी गरेर जीविकोपार्जन गर्दै आएका बादी समुदाय अहिले लकडाउनले गर्दा अलपत्र परेका छन्। सुर्खेतबाट लीलाराज सञ्ज्यालको रिपोर्ट। काठमाडौँबाट गोर्खा जाँदै गरेको बस आज धादिङको मछेडी खोलामा बिहान दुर्घटनामा परेको छ। काठमाडौँबाट गोर्खा आउँदै गरेको ना 5 ख 5070 नम्बरको बस सुर्खेतबाट राजधानीतर्फ जाँदै गरेको ना 5 ख 4411 नम्बरको बससँग ठक्कर खाएर दुर्घटना भएको हो। दुर्घटनामा दुवै बसका चालक र केही यात्रु घाइते भएका छन्। दुर्घटनाको विषयमा अनुसन्धान थालिएको धादिङ प्रहरीले जनाएको छ। धरान उपमहानगरपालिका 16 लाई पनि बाल मैत्री ओडा घोषणा गरिएको छ। यो घोषणासँगै यो ओडा 14औं बाल मैत्री ओडा बनेको छ। अब धरानमा 6 वटा ओडा मात्रै बाल मैत्री ओडा घोषणा हुन बाँकी रहेको छ। 2076 फागुन महिनाभित्र यस ओडालाई बाल मैत्री घोषणा गरिसक्ने प्रतिबद्धताका साथ काम अगाडि बढाइए पनि कोरोना कहरका कारण बाल मैत्री घोषणा हुन 1 वर्ष नै लागेको हो। 70 साल चैतमा यस ओडालाई बाल मैत्री ओडा घोषणा गर्ने तयारी गरिएकोमा विश्व महामारी रूपमा फैलिएको नोभेल कोरोना भाइरसको रोकथामका लागि नेपाल सरकारबाट देशभर नै लकडाउन घोषणा भयो। बाल मैत्री ओडा घोषणा गर्दै प्रदेश 1 का सभामुख प्रदीप कुमार भण्डारीले बाल मैत्री घोषणा भएर मात्र यसले पूर्णता नपाउने बताउँदै दिगो र संस्थागत बनाउनु चुनौतीपूर्ण रहेको बताएका छन्। देख्नु नपरोस्, टोलमा स्कुल जानबाट टाढा रहेका विद्यार्थीहरू देख्नु नपरोस्। टोलमा घरमा हरेक बालबालिकाहरूले आफ्ना अभिभावकहरूबाट मिठो बोली वचन पाउन सकुन्। 6 महिनासम्मको शिशुलाई आमाले पूर्ण स्तनपान गराएको, बालबालिकाले पूर्ण खोप पाएको, भिटामिन ए खुवाइएको, गर्भवती आमाको दक्ष स्वास्थ्य कर्मीबाट सुत्केरी गराइएको लगायतका सूचक पूरा गरेपछि बाल मैत्री ओडा घोषणा गरिएको हो। धरान 16 मा बालबालिकाको संख्या 3775 रहेको छ। कपिलवस्तु जिल्ला प्रशासन कार्यालयमा नागरिकताको प्रमाणपत्र लिन सर्वसाधारणहरूलाई निकै शास्ति भएको छ। सरकारले 5 वर्ष मुनिका बालबालिकालाई मासिक पोषण भत्ता प्रदान गर्ने निर्णय गरेसँगै नागरिकता बनाउनेको कार्यालयमा भिड बढेको हो। नागरिकता लिनका लागि घण्टौं लाइन बस्नुपर्ने र 3 दिन धाउनुपर्ने अवस्था आएको सेवाग्राहीको गुनासो छ। बहुत कमाए हैं, कल रात में 3 दिन हो गया, रात में हम यहाँ लाइन में लगे हैं। लाइन से हमारा टोकन कल मिला है, आज वो लाए हैं हमें नागरिकता दे के। अब नागरिकता आज मिल पाई कि नहीं मिल पाई, अब परेशानी तो जनता खई है, बहुत जनता ज़्यादा परेशानी है। भाई नागरिकता के लिए 3 दिन से मैं इधर आके लाइन में लगा था, फिर मैं नहीं हो पाता है, कोई प्रशासन नहीं है। मैं रात में आया, 3 दिन से मैं चक्कर लगा रहा है। मैं इधर आएगा रात में 3 बजे आएगा टोकन लेने के लिए, वो टोकन भी नहीं मिलता है, टोकन भी ख़त्म हो जाता है। सुबह से आया पूरा दिन रेस्ट जाता है, ठंडी में पूरा परेशानी होता है, प्रशासन का कोई व्यवस्था नहीं है। भारतबाट विवाह गरेर नेपाललाई वैवाहिक अङ्गीकृत लिने महिलाहरूको पनि कार्यालयमा चाप रहेको छ। नागरिकताको प्रमाणपत्र प्रदान गर्न ढिलाइ भएको स्वीकार गर्दै जिल्ला प्रशासन कार्यालयले आवश्यक दरबन्दी अनुसारको कर्मचारी नहुँदा सेवा प्रवाहमा थप समस्या भएको जनाएको छ। व्यवस्थापन गर्नको लागि हामीले बिहान 7 बजेदेखि बेलुका 5 बजेसम्म अब यो नागरिकता प्रदान गर्ने सेवालाई चाहिँ सुचारू गरेका छौँ र हामी यहाँ चाहिँ कर्मचारीको अभाव भएको हुँदाखेरि चाहिँ अब हामीले दायाँ बायाँ अथवा अन्य कार्यालयका कर्मचारीहरू ल्याएर पनि यो सेवालाई चाहिँ प्रदान गरिरहेको अवस्था छ। नागरिकको पहिलो अधिकारको रूपमा रहेको नागरिकताको प्रमाणपत्र वितरण कार्यमा आवश्यक जनशक्ति थप गरी छिटो छरितो ढङ्गबाट सेवा प्रवाहमा जोड दिन जिल्लाका राजनैतिक दलले गृह मन्त्रालयसँग माग समेत गरेका छन्।
लुम्बिनी प्रदेशका सामाजिक विकास मन्त्री सुदर्शन बरालले दुर्गम क्षेत्रमा स्वास्थ्य कर्मी पठाउने कुरा निकै चुनौतीपूर्ण रहेको बताएका छन्। निक साइमन्स इन्स्टिट्युटको समन्वयमा रामपुर अस्पतालमा सुरु भएको अपरेसन सेवाको शुभारम्भ गर्दै उनले सो कुरा बताएका हुन्। मन्त्री बरालले मन्त्रालयबाट डाक्टरहरू पठाए पनि बीच बाटैबाट फर्किने गरेको गुनासो गरे। डाक्टर आउनुभन्दा अगाडि 10 जनाको फोन त मलाई आइसक्यो हुन्छ, त्यो पनि ठुल्ठुला मान्छेको। कस्ता मान्छेको भने मेरो मन्त्रीको कुर्सी नै उडाउँछन् कि जस्ता मान्छेको फोन मलाई पहिले आइसक्यो हुन्छ। अनि राख्ने काउन्सिलिङ गर्ने 2 जना डाक्टर अस्ति पनि मैले चाहिँ सरुवा गरिसकेको छु, पुग्नु भएन, घुमिरहनु भएको छ। अझै कहाँबाट पावर लाने, यो मन्त्री हट्यो भने अर्को अलि नरम मन्त्री आयो भने जान सकिन्छ कि भन्ने उहाँको प्रयत्न छ। मन्त्री बरालले दुर्गम ठाउँमा स्वास्थ्य नपुर्याइकन समाजवाद नआउने बताए। कार्यक्रममा लुम्बिनी प्रदेशका सांसद युवराज खनालले दक्ष जनशक्तिलाई आकर्षित गर्न किन सकिएन भन्ने विषयमा सोच्ने समय आएको बताएका छन्। रामपुर नगरपालिकाका प्रमुख रमण बहादुर थापाले सेवा शुभारम्भ भए पनि नियमित सञ्चालनमा चुनौती रहेको भन्दै यसमा सरकारवालाले सोच्ने समय आएको बताएका छन्। 2052 सालमा प्राथमिक उपचार केन्द्रको रूपमा स्थापना भई 15 शैय्याको अस्पताल हुँदै 2072 सालमा 50 शैय्यामा स्तर वृद्धि भएको अस्पतालमा बल्ल अपरेसन सेवा सुरु भएको हो। रामपुर अस्पतालका निमित्त मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर विजय परियारले अस्पतालले अपरेसन सहितको सुत्केरी सेवा, एपेन्डिक्स, हाइड्रोसिल र हर्नियाको अपरेसन हुने जानकारी दिएका छन्। पर्वतमा 7 वर्ष अघि स्थापना गरिएको रेसाजन्य वस्तु विकास केन्द्र अलपत्र परेको छ। 2070 सालमा स्थापना भएर 73 सम्म निरन्तर सञ्चालनमा आएको केन्द्र स्थानीय सरकार आएसँगै अलपत्र परेको हो। चाल्ने, सिस्नो, अल्लो, केतुकी जस्ता वनस्पति मार्फत धागो उत्पादन गराएर कपडा बुन्ने उद्देश्यले स्थापना भएको केन्द्र बजेट अभावमा सञ्चालनमा आउन नसकेको हो। विभिन्न सामग्रीहरू बनाउने उद्देश्यका साथ यो हाम्रो यो कार्यालय स्थापना भएको थियो, वस्तु विकास केन्द्र भनेर। त्यस अन्तर्गत हामीले प्रत्येक वर्ष चाहिँ साविक समिति हुँदाखेरि समिति अन्तर्गतका कार्यक्रमहरू आएर अब 75-76 सम्म चाहिँ तालिमहरू दिइसकेका थियौँ र अब पछिल्लो 2 वर्ष चाहिँ हामी कहाँ यो कार्यक्रम नआएको अवस्थाले गर्दाखेरि हाम्रो यो सामानहरू यहाँ सुरक्षित छ, कार्यक्रम चाहिँ अहिले सञ्चालन गर्न सकिएको छैन। स्थापनाको केही वर्ष कुल 33 लाख बजेट रेसाजन्य वस्तु विकासका लागि आए पनि त्यसपछि रोकिएको हो। भवनभित्र रहेका कपडा उत्पादन गर्ने उपकरण समेत खिया लागेर काम नलाग्ने अवस्थामा पुगेका छन्। भवनमा अल्लो पकाउने, धागो काट्ने सहित 4 थान मसिन रहेका छन्। अल्लो पकाउनका लागि निर्माण गरिएको ट्रस समेत काम नलाग्ने अवस्थामा पुगेको छ। पर्वतका मोदी जलजला कुस्माका उच्च भेगमा रेसाजन्य वनस्पतिहरू प्रशस्त पाइने भए पनि तिनीहरूको प्रशोधन हुन सकेको छैन। विद्यालय व्यवस्थापन समिति गठन र शैक्षिक सुधारको माग गर्दै सिराहाको सनहैठामा रहेको एक विद्यालयमा मानव साङ्लो सहित प्रदर्शन गरिएको छ। सिराहा नगरपालिका 19 मा रहेको माध्यमिक विद्यालय सनहैठाका विद्यार्थी र अभिभावकले प्रदर्शन गरेका हुन्। स्थानीयले शैक्षिक सुधारको पक्षमा 14 बुँदे ज्ञापन पत्र विद्यालयलाई बुझाउँदै मानव साङ्लो प्रदर्शन गरेका हुन्। जीवीहरू समय समयमा आएर यो स्कुल व्यवस्थापन समिति कसरी गठन हुन्छ, स्कुलको मैनेजमेंट कसरी राम्रो हुन्छ, त्यो कुरामा विशेष पहल गरिदिनुस्। हमारे यहाँ के कोर्स जो कि शिक्षक सब यहाँ के तलब मिले हैं, लेकिन बाल बच्चा के अवस्था देखिए, सरकारी स्कूल के बच्चा सबके अवस्था देखिए तो हमारा सबके बड़ी कौनों के मन है। एहन दयनीय अवस्था चाहिए सरकारी स्कूल के। अही के सिलसिला में हम सब मावी स्कूल में एक मानव साङ्लो के दबाव स्वरूप हाँ वडा कार्यालय प्लस स्कूल प्रशासन के हम सब घचघचेलिए कि हमारा सबके विद्यालयले भने शिक्षक कम रहेकाले शैक्षिक गुणस्तर बढाउन असहज भएको जनाएको छ। विद्यार्थी 1000 आसपास भएपछि पर्याप्त शिक्षक नहुँदा विद्यालयले राम्रोसँग कक्षा चलाउन सकेको छैन। अभिभावक म हुन्छु भनेर 37-40 जना उम्मेदवार हुने यस्ता पनि देखियो यो विद्यालयमा र त्यसको लागि अब नयाँ कदम फेरि पनि अभिभावक भेला गर्ने र व्यवस्थापन समिति बिना विद्यालय चल्न नसक्ने अवस्था भएको हुनाले
जनप्रतिनिधिहरू भने सरकारको कमी कमजोरीका कारण बालबालिकाले राम्रो शिक्षा पाउन नसकेको बताउँछन्। 1000 विद्यार्थीका लागि 10 शिक्षक राख्ने सरकार नीति नै गलत भएको उनीहरूको भनाइ छ। अभिभावक तथा विद्यार्थीले भने विद्यालयमा व्यवस्थापन समिति गठन, पठन पाठन सुधार, रिक्त दरबन्दीमा पदपूर्ति लगायतका 14 बुँदे माग पूरा नभए थप आन्दोलनको चेतावनी दिएका छन्। सोलुखुम्बुको सोलु दुधकुण्ड नगरपालिका 6 दुर्पु बजारमा रहेको सामुदायिक रेडियो सोलु FM को कार्यालयमा आगलागी भएको छ। आज बिहान लागेको आगो स्थानीय र सुरक्षाकर्मीको पहलमा नियन्त्रणमा आएको छ। रेडियोको स्टुडियोबाट सुरु भएको आगोले रेकर्डिङ सहित भवन समेत जलेर नष्ट भएको छ। आगलागीबाट 1 करोड बराबरको क्षति भएको प्रहरीको प्रारम्भिक अनुमान छ। विद्युत सर्ट भएर आगलागी भएको अनुमान गरिए पनि कारण खुल्न सकेको छैन। 2061 मा स्थापना भएको सोलु FM हाल 1000 वाट क्षमतामा प्रसारण भइरहेको थियो। रेडियोको सामग्री सबै जलेर नष्ट भएको हुँदा नियमित प्रसारणमा केही समय लाग्ने सञ्चालक समितिले जनाएको छ। पोखराको फेवातालको सीमा निर्धारण गर्ने काम पूरा भएको छ। 4 किल्ला निर्धारण कार्य सम्पन्न भएसँगै यसअघि देखिँदै आएका समस्या हट्ने विश्वास गरिएको छ। गण्डकी प्रदेश सरकारको प्रयासमा गत कार्तिक 2 गते गठन गरिएको समितिले तालको सीमाङ्कन पूरा गरेको हो। सीमाङ्कन सँगै अब फेवातालको क्षेत्रफल 5.726 वर्ग किलोमिटर कायम भएको छ भने तालको सीमारेखाको परिधि 18 किलोमिटर हुनेछ। मिति 2017 साल माघ 27 गते तोकिएको समयभित्रै फेवातालको 4 किल्ला निर्धारण गरी नक्सामा सीमाङ्कन समेत गरेको प्रतिवेदन समितिले गण्डकी प्रदेश सरकारमा पेश गरेको थियो। अब फेवातालको 4 किल्ला पूर्वमा ड्यामसाइड, पश्चिममा मोरेबगर, उत्तरमा खपौदी, चङ्खपुर कायम भएको छ। त्यस्तै बीचको दमकिलो र दक्षिणमा चिसापानी रानीवन कायम भएको छ। त्यसैगरी फेवातालको तल्लो तटीय क्षेत्र अन्तर्गत ड्यामसाइड, रानीवन, गौरीघाट, लेकसाइड, गैराको चौतारा, सेदी, खपौदी, लामीडाँडा, अनदु समेतको क्षेत्रमा वर्षायामको अधिकतम पानीको किनारालाई तालको सिमाना मानिने भएको छ। फेवातालको मुहानतर्फ मोरेबगरको माछापोखरीबाट उत्तर पूर्वतर्फ हर्पन खोला पार गरी भकुण्डे खोलाको अन्तिम घुम्ती नजिक हुँदै माझथुम ढिस्कोको दक्षिणी भाग हुँदै पूर्वतर्फ रहेको दलदले ढाप क्षेत्रलाई समेटेर पामे घाँटी छिना मोटर बाटोसम्म कायम गरिएको छ। सीमाङ्कन तथा नक्साङ्कन सहित सीमा निर्धारण गरिएकाले अब तालको सीमा बारे विवाद हटेको छ। अहिले एउटा चाहिँ 4 किल्ला चाहिँ निर्धारण गरिएको हो। तपाईहरुलाई एकदम भन्ने हो भने बर्खामा पानी आएको बेला पानी बहकै बेलामा पनि महानगरपालिकाले एउटा इमेज लिएरै राखिराखेको थियो। त्यो आवश्यक पऱ्यो भने हामी बसेर छलफल गरौँला, हेरौँला के रहेछ भन्ने खालको त्यसरी देखिन्छ। त्यसो भएको कारणले यसका आधारहरू अब हाम्रो अहिलेको उद्देश्य के हो भन्दाखेरि नागरिकहरूलाई ताल जोगाउने नाउँमा उठीवास पनि बनाउनु भएन, फेरि उठीवास नबनाउने नाउँमा ताललाई सघाउनु नि भएन। त्यो खालको चाहिँ उसमा हामी टेकिया हो। संघीय सरकारको निर्णय अनुसार फेवातालको 4 किल्ला निर्धारण, सीमाङ्कन तथा नक्साङ्कन गर्न तथा फेवातालको दीर्घकालीन संरक्षण एवं समुचित प्रयोग गर्न सुझाव समेत दिन समिति गठन भएको थियो। समितिले तयार पारेको प्रतिवेदन गत फागुन 2 गते प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पेश भएर मन्त्री परिषदबाट पारित भएको थियो। समितिले पहिलो चरणको काम पूरा गरे पनि फेवातालको गुरु योजना बनाउने काम भने बाँकी रहेको छ। अब हामी अध्ययन गर्दा विश्व प्रकाशले 1692 रुपैयाँ जमिन भनेर भन्नुभएको छ। अब त्यो हिजो पनि त्यसमा पनि अध्ययन गर्यौँ, अब यसमा पनि हामी अध्ययन गर्छौँ। ठिक छ कि छैन, उचित छ कि छैन, त्यो हामी उनीहरूको पुर्ख्यौली कुरा होला, अरू कुरा होला, दर्ताका आधारहरू होला, ती सबैलाई हेरेर हामीले अबको 3 महिनाभित्रमा यो कुरा पूरा गर्ने। समितिले सर्वसाधारणले भोग चलन गर्दै आएको जग्गा मध्ये 540 रोपनीको मुआब्जा दिन सिफारिस गरेको छ भने फेवाताल संरक्षण क्षेत्रमा पर्ने 361 रोपनी मध्ये 161 रोपनी जग्गाको मुआब्जा दिनुपर्ने ठहर गरेको छ। जीवन सुवेदी, पोखरा। पूर्व पश्चिम राजमार्ग अन्तर्गत बाराको पथलैया निजगढ सडक खण्डमा पर्ने दुधौरा खोलामा 4 लेनको पक्की पुल निर्माणको काम तीव्र गतिमा अघि बढेको छ। 5 वर्षमा 2 पटक पुल भासिएपछि अहिले 4 लेनको पुल निर्माण गर्न लागि हो।
सडक विभाग मातहतको पुल महाशाखाले महादेव खिम्ती हिराजन जेबीसँग 3 वर्षभित्र निर्माण सम्पन्न गर्ने गरी सम्झौता गरेपछि पुल निर्माणको कामले गति लिएको हो। करिब 89 मिटर लम्बाइ रहेको यस पुलको चौडाइ 23 मिटर रहने निर्माण कम्पनीले जनाएको छ। करिब 15 करोड 23 लाखको लागतमा यस पुल निर्माण गर्न सम्झौता भई काम अघि बढाइएको र 3 वर्षभित्र निर्माण सम्पन्न गर्नुपर्ने गरी सम्झौता भए तापनि 2 वर्षमै निर्माण सम्पन्न गरिने निर्माण कम्पनीले दाबी गरेको छ। यो पुल तपाईको 3 वर्षको योजना हो। यो पुल चाहिँ तपाईको के रे हाम्रो यो पुल योजना सेक्टर नम्बर 2 हैन काठमाडौँबाट हेर्ने हो। यसको लागतहरुको 15 लाख हो। यो 3 वर्षमा सुधिनु पर्यो तर हामी 2 वर्षमै यो सुधियौं। गत वर्ष पुलको पिलर भाँसिदा यातायात सञ्चालनमा समस्या आएको थियो। त्यसपछि करिब 2 करोडको लगानीमा रेक्टु फिटिङ गरेर पुल सञ्चालनमा ल्याइएको थियो। 4 वर्ष अघि पनि पुल भाँसिएर सडक अवरुद्ध भएपछि रेक्टु फिटिङ गरिएको थियो। वर्षेनी पुल बिग्रिएर सवारी साधन रोकिँदा यात्रुहरू जंगलमै रात बिताउन बाध्य हुँदै आएका थिए। इन्दीप कोइराला, बारा। अब पालो एभिन्यूज एट स्पोर्ट्सको। कोरोना भाइरसको प्रभावका कारण खेलकुद प्रतियोगिता ठप्प नै भइरहेको बेला धनगढीमा विद्यालय स्तरको प्रतियोगिता सुरु भएको छ। तल्लो स्तरबाटै खेलाडी उत्पादन गर्ने उद्देश्यले विगत 4 वर्षदेखि निरन्तर आयोजना हुँदै आएको लिटिल फ्लावर प्रिमियर लिग सुरु भएको हो। धनगढीमा ठूलो धनराशिको क्रिकेट प्रतियोगिता धनगढी प्रिमियर लिग हुन थालेपछि धनगढी क्रिकेटको शहरका रूपमा चिनिन थालेको थियो। धनगढीमा यो प्रतियोगिता हुँदा देशकै खेलप्रेमीहरूको ध्यान यहाँ नै हुन्थ्यो। धनगढी प्रिमियर लिग सुरु भएसँगै अन्य क्रिकेट प्रतियोगिताहरूले पनि तीव्रता पायो। यसको बीचमा विद्यालय स्तरका प्रतियोगिता भने कमै देखिन्थे। विगत 4 वर्ष अघि धनगढी स्थित लिटिल फ्लावर बोर्डिङ हाई स्कुलले विद्यालय स्तरीय प्रतियोगिता गर्ने जमर्को गरेको थियो। त्यसको सफलता र साना उमेरका खेलाडीमा देखिएको हौसलाले सो प्रतियोगितालाई निरन्तरता दिइएको छ। यस वर्ष कोरोनाले प्रभाव पारे पनि 5औं संस्करण आयोजकले सुरु गरेको छ। तल्लो स्तरको खेलाडी उत्पादन नहुने अवस्था अन्त्यका लागि खेल आयोजना गरिएको हो। कोभिडका कारणले पुरै विश्व जाम भएका बेला जुन अहिले यो लिटिल फ्लावरले यो टुर्नामेन्ट राख्ने जमर्को गरेको छ र त्यो जमर्कोलाई सम्पूर्ण सहयोगी मनहरूले सहयोग गर्नुभएको छ। उहाँहरूलाई पनि म हृदयदेखि धन्यवाद दिन चाहन्छु। प्रतियोगिताले खेलाडी उत्पादनमा महत्त्वपूर्ण भूमिका खेलेकै कारण यहाँका निजी क्षेत्र र स्थानीय सरकारको पनि सहयोग छ। प्रतियोगिताको यहाँका जनप्रतिनिधिले समेत प्रशंसा गरेका छन्। बाहिर ठूला प्रतियोगिता देखिए पनि वास्तवमा खेलाडी उत्पादनको थलो विद्यालय स्तर नै भएको जनप्रतिनिधिको दाबी छ। यो प्रतियोगितालाई हामीलाई धेरै व्यक्तित्वहरूले जसले जति सक्नु भएको छ त्यति सहयोग गर्नु भएको छ। जसले आफ्नो तर्फबाट हाम्रो यो प्रतियोगितालाई सहयोग गर्नु भएको छ यहाँहरू सबैप्रति नमन छ। यसलाई हाम्रो लिटल फ्लावर स्पोर्ट्स एन्ड इभेन्ट्सको आयोजनामा सञ्चालित यो प्रतियोगितालाई अगाडि पनि भनिसके चण्डिका ग्रुपले मुख्य प्रायोजन गरेको छ। प्रतियोगितामा देशभरका 16 विद्यालयको सहभागिता रहेको छ। लिग कम नक आउटका आधारमा प्रतियोगिता भइरहेको छ। देशभरबाट सहभागी 16 टिमलाई क्रम समूह ए, बी, सी र डी गरी 4 समूहमा विभाजन गरिएको छ। लिग चरणमा प्रत्येक टिमले 3-3 वटा खेल खेल्न पाउनेछन्। फागुन 27 गतेसम्म सञ्चालन हुने प्रतियोगिताको विजेताले 1,20,000 र उपविजेताले 60,000 रुपैयाँ प्राप्त गर्दा सर्वोत्कृष्ट खेलाडीले 10,000 रुपैयाँ पाउनेछन्। अब पालो एभिन्यूज एट मौसमको। एभिन्यूज एट मौसमको साथमा यति बेला देशका पहाडी तथा हिमाली क्षेत्रमा आंशिक बदली भएको छ। अपराह्न प्रदेश 1 र गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली क्षेत्रका 1-2 स्थानमा हल्का हिमपातको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 27 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 10 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 6:29
मिनेटमा भयो भने सूर्यास्त साँझ 6:04 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। आइभी न्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.ivnews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला आइभी न्यूज खबर। नमस्कार।